नमस्कार फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। भिडियोसँग छु म चाहिँ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुसँग शेयर गर्न गइरहेको छु कि यो लकडाउन भरिमा रहेर तपाईहरुले चाहिँ कसरी सस्तो दरमा डाटा चलाउने र सस्तो दरमा चाहिँ डाटा को जुन तपाईले जुखाड लगाएर सजिलैसँग डाटा र तपाईले डबल सापट लिने कसरी लिने त त्यो सम्पूर्ण कुरा म तपाईलाई बताउने छु। साथमा तपाईहरुले चाहिँ कसरी एक्टिभ गर्न सक्नुहुन्छ र तपाईले एक्टिभ गर्ने तरिकादेखि लिएर तपाईले चाहिँ कतिसम्म तपाईले मजाले चलाउन सक्नुहुन्छ ती सम्पूर्ण कुरा बताउने गरेको छु। म यहाँ डे अथवा डे बाई अनि 7 डे को बताउन गइरहेको छैन, यहाँ म मन्थको बताउन गइरहेको छु। त्यसैले भिडियोको साथमा रहनु होला। तपाईहरुले 2-300 रुपैयाँ खर्च गरेर तपाईले एक मन्थ मजाले चलाउन सक्नुहुन्छ अनलिमिटेड रूपमा। सो त्यो बताउन गइरहेको छु, त्यसैले भिडियोको साथमा नै रहनु होला। सो तपाई अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अझै पनि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गर्न पनि नछुट्नु होला, किनभने यस्तै खालका भिडियोहरू हामी दैनिक रूपमा अपलोड गरिराख्ने नै छौँ। सो साथीहरु, तपाईहरुले जाँदा भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ हाम्रो फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने यहाँनिर छ फेसबुक पेज, यसलाई पनि लाइक गर्न सपोर्ट गर्न नबिर्सिनु होला। सो भिडियोलाई लाइक गर्नुहोस्, लागौँ भिडियो स्टार्ट गर्न तर्फ। यसको लागि चाहिँ साथीहरु अब चाहिँ तपाईले चाहिँ बुझ्नै पर्ने कुरा चाहिँ लकडाउन भरि तपाईले चाहिँ डबल सापट लिन सक्नुहुन्छ। यानी कि पहिला तपाईले 40 रुपैयाँ सापट लिन सक्नुहुन्थ्यो भने अब चाहिँ एनसेल अपडेट गरेर तपाईले लिन सक्नुहुन्छ। अब चाहिँ तपाईले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ गेटहरू 40 सापटी र गेटहरू 80 सापटी भनेको छ। र साथीहरु, तपाईले चाहिँ अब चाहिँ लकडाउन भरिमा तपाईले 80 रुपैयाँसम्म सापट लिन सक्नुहुन्छ। त्यो सन्दर्भमा तपाईले चाहिँ भोलिको दिनमा रिचार्ज कार्डमा तपाईले 82 रुपैयाँ चाहिँ काटिने छ। त्यसैले तपाईले 80 रुपैयाँ सापट लिनका लागि तपाईले *9988# डायल गरेर तपाईले चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ। तपाईले 2 नम्बर अप्सन सेट गरेर तपाईले यहाँ सेन्ड अप्सन क्लिक गर्नुपर्ने हुन्छ। त्यो तपाईको चाहिँ सापटी छ, त्यो चाहिँ तपाईको यहाँनिर सापटी आउने छ। सो मेरोमा चाहिँ पहिले नै सापटी थियो, त्यही कारणले चाहिँ यहाँ सापटी आएको छैन साथीहरु। त्यसैले तपाईले सापटी लिन सक्नुहुन्छ। साथै तपाईहरुले चाहिँ अब लकडाउनमा डाटा सस्तोमा चलाउनका लागि तपाईले चाहिँ तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ। जस्तै देख्न सक्नुहुन्छ यहाँनिर दुईटा डाटा अफर रहेको छ, एउटा डाटा अफर रहेको छ लकडाउन अफर भनेको छ। त्यस सन्दर्भमा त मैले रहेर तपाईहरुलाई मैले सम्पूर्ण जानकारी योभन्दा अगाडिको भिडियोमा गरेको थिएँ। यो तपाईले यदि यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो हेरेर तपाईले सस्तोमा जुगाड गरेर सजिलैसँग डाटा चलाउन सक्नुहुन्छ। साथै तपाईहरुले चाहिँ सस्तोमा दरमा डाटा चलाउन सक्नुहुन्छ। र साथै तपाईहरु 3टा एप चलाउनुहुन्छ, जुन चाहिँ टिकटक, फेसबुक अनि युट्युब चलाउनुहुन्छ भने विशेष गरी त्यो चलाउनुहुन्छ भने तपाईहरुको लागि एउटा मसिन कोडिङ एकदमै राम्रो खालको प्याक रहेको छ। ट्रिपल मजा प्याक तपाईले यो चाहिँ यसको लागि चाहिँ तपाईले के डायल गर्नुपर्ने हुन्छ, तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ रुट 109 मा चाहिँ तपाईले चाहिँ 8 GB पर डे भनेको छ प्लस 2 GB पनि दिन्छ तपाईलाई। भनेको मतलब तपाईले 7 दिनसम्म तपाईले 1 GB को दरले पाउनुहुनेछ 7 दिनसम्मको लागि। र 7 GB त्यसपछि तपाईले चाहिँ 2 GB प्लस गरेर तपाईले जम्मा 9 GB पाउनुहुनेछ। सो यसरी तपाईले चाहिँ यहाँ 147 रुपैयाँमा 1 GB पर डे भनेको छ। यानी कि तपाईले 10 दिनसम्म 1 GB पाउनुहुन्छ। त्यसले तपाईले चाहिँ प्लस 4 GB पनि पाउन सक्नुहुन्छ। त्यसले देख्न सक्नुहुन्छ 49 मा तपाईले यहाँ देख्न सक्नुहुन्छ 3 नम्बरमा पनि तपाईले 1.5 GB एभ्री डे गरेर तपाईले 30 दिनसम्म तपाईले एभ्री डे चाहिँ एक दिन हरेक दिन तपाईले चाहिँ यहाँनिर पाउन सक्नुहुन्छ। र त्यसपछि तपाईले प्लस 6 GB पनि पाउनुहुनेछ। जस्तै देख्न सक्नुहुन्छ साथीहरु, 30 दिनको लागि यो प्याक चाहिँ मान्य हुनेछ। र यो चाहिँ कम्बो प्याक हो। त्यसैले गर्दा तपाईले युट्युब, फेसबुक र टिकटक सबै चलाउन सक्नुहुनेछ। र यो चलाउन सक्नुहुनेछ। र जानकारी साथीहरु भन्न चाहन्छु कि पर्ने तपाईको एउटा यो मार्क्स चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। त्यसैले साथीहरु मार्क्स बनाउन नबिर्सनु होला।